नमस्कार। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुले। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा कोरोना संक्रमणबाट 49 जनाको ज्यान गयो। कुल संक्रमितको संख्या 19,063 पुग्यो। बैठक स्थगित गर्ने ओलीको निर्णय अनुचित भएको ओली तर्का नेकपा स्थायी कमिटी सदस्यहरूको भनाई। अध्यक्ष द्वयबीच छलफल गरी बैठक सुचारू गर्न दाहाललाई जिम्मेवारी दिने निर्णय। विश्वभर कोरोनाको कारण 6,57,000 बढीको मृत्यु। 1,27,00,000 भन्दा बढी संक्रमणबाट मुक्त। र राखेप सदस्य सचिवमा सिलवाल नियुक्त। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। मंगलबार नेपालमा कोरोनाबाट थप 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार साउन 9 गते निधन भएका एक पुरुषमा आज संक्रमण पुष्टि भएको हो। बझाङको बुङ्गल 3 का 65 वर्षीय पुरुषको साउन 9 गते निधन भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनु भएको छ। उनको घरमै निधन भएको हो। गत असार 24 गते भारतको बेङ्गलोरबाट बझाङ आइपुगेका थिए। ती पुरुषमा दमको समस्या थियो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 49 पुगेको छ। नेपालमा कोरोना संक्रमितको संख्या 19,000 नागेको छ। मंगलबार 311 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको संख्या 19,063 पुगेको हो। मंगलबार पीसीआर विधिबाट 5,032 जनाको कोरोना परीक्षण भएको छ। यो सँगै आजसम्म पीसीआर विधिबाट 3,53,307 जनाको कोरोना परीक्षण भएको छ। 5,129 जना अहिले विभिन्न अस्पतालका आइसोलेसनमा उपचाररत रहेका छन्। मंगलबार 121 जना डिस्चार्ज भएका छन्। मंगलबारसम्म कोरोना मुक्त हुनेको संख्या 13,875 रहेको छ। देशभरिका विभिन्न स्थानमा रहेका क्वारेन्टाइनमा 15,331 जना रहेका छन्। सरकारले उपत्यका छिर्ने मुख्य नाकाहरूमा कोरोना परीक्षणको लागि नमुना सङ्कलन गरिरहेको छ। आज दिउँसो 4 बजेसम्म फर्पिङ नाकाबाट 455, थानकोट नाकाबाट 2,914 र सागा 944 गरी 4,813 वटा नमुना सङ्कलन भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली तर्का स्थायी कमिटी सदस्यहरूले पार्टीको विधि विपरीत बैठक स्थगित गर्ने ओलीको निर्णय अनुचित भएको बताएका छन्। पार्टी अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका स्थायी कमिटी सदस्यहरूको बैठकले विधान विपरीत ओलीले एकलौटी ढङ्गले बैठक स्थगित भएको सूचना प्रवाह गर्नु अनुचित भएको निष्कर्ष निकालेका हुन्। यसअघि नै स्थायी कमिटीले आज बैठक बस्ने निर्णय गरे पनि विधान विपरीत अर्का अध्यक्ष ओलीले स्थगित भएको सूचना प्रवाह गर्नु उचित नभएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। अध्यक्ष ओलीले बैठक स्थगित भएको सूचना प्रवाह गरेपछि दाहाल नेपाल समूहका स्थायी समिति सदस्यहरूले अध्यक्ष द्वयबीच थप छलफल गरी बैठक सुचारू गर्न दाहाललाई जिम्मेवारी दिने निर्णय पनि गरेको उहाँले बताउनु भएको छ। प्रवक्ता श्रेष्ठका अनुसार पार्टीको एकता रक्षा गर्न, पार्टीलाई विधि पद्धति अनुसार अगाडि बढाउन र वर्तमान सङ्कटलाई निकासा दिन आफ्नो भूमिका खेल्न पनि बैठकले नेता कार्यकर्ताहरूलाई आग्रह गरेको छ। बैठकमा निर्णय गर्नु अगाडि अध्यक्ष दाहाल र वरिष्ठ नेता झलनाथ खनालले ओलीलाई बैठकमा सहभागी हुन आग्रह गरे पनि ओलीले अस्वीकार गर्नुभएको बताइएको छ। उहाँले यसअघि नै बैठक स्थगित गरेकोले उपस्थित हुन नसक्ने जवाफ ओलीले दाहाल र खनाललाई दिनुभएको प्रवक्ता श्रेष्ठले बताउनु भएको छ। श्रेष्ठले आगामी बैठकको मिति तय नभएको बताउनुभयो। पार्टीमा देखा परेको सङ्कटलाई धैर्यताका साथ विवेकले समाधान गर्न अध्यक्ष द्वयबीच छलफल जारी राखेर हर हालतमा एकताको रक्षा गर्ने गरी अगाडि बढ्ने उहाँले बताउनु भएको छ।
पार्टी एकताको रक्षा गर्दै केन्द्रीय कमिटीले निर्णय गरे अनुसार महाधिवेशनको तयारी थालिने पनि उहाँले बताउनुभयो। बैठकमा 29 जना स्थायी समिति सदस्य र 2 जना आमन्त्रित सदस्य गरी 31 जनाको सहभागिता रहेको थियो। राष्ट्रिय सूचना आयोगले पछिल्लो 14 वर्षमा सूचना नदिने 24 जना कार्यालय प्रमुखलाई कारबाही गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको मङ्गलबारको बैठकमा राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङले 14 वर्षको अवधिमा सूचना नदिने 24 वटा सार्वजनिक कार्यालयका प्रमुखहरूलाई कारबाही गरिएको बताउनु भएको हो। यो अवधिमा आयोगमा 5503 वटा उजुरी आएको र त्यसमध्ये 5279 उजुरी सम्बन्धमा समस्या समाधान गरिएको उहाँले बताउनु भएको छ। त्यस्तै यो अवधिमा आयोगले 6479 वटा सार्वजनिक निकायहरूलाई सूचना दिन आदेश दिएको समेत उहाँले बताउनु भएको छ। अहिलेसम्म 29 वटा सार्वजनिक निकायले सूचना अधिकारी नतोकेको उहाँले बताउनुभयो। सबै सार्वजनिक निकायले 3 महिनामा आफ्नो क्रियाकलाप स्वत प्रकाशन गर्नुपर्ने, तर 120 निकायको अध्ययन गर्दा 30 वटाले प्रकाशन गरेको र 90 वटाले प्रकाशन नगरेको पाइएको बताउनु भएको छ। सूचनाको हक कार्यान्वयन गर्ने प्राथमिक दायित्व आयोगको नभई सार्वजनिक निकायले भएको गुरुङले बताउनुभयो। उहाँले उजुरी परेका विषयलाई मात्र आयोगले हेर्ने भएकोले सूचना दिने निकायको रूपमा आयोगलाई नहेर्न आग्रह गर्नुभएको छ। उहाँले आयोगलाई सरकारले प्राथमिकतामा नपार्दा आयोगको काम कारबाही प्रभावित भएको समेत बताउनु भएको छ। सांसद गणेश कुमार पहाडीले सूचनाको हक सम्बन्धी ऐन 2064 मा कारबाहीको दायरा नै कमजोर भएकोले संशोधनको आवश्यकता रहेको बताउनुभयो। उहाँले जघन्य खालका सूचना लुकाउनेहरूलाई कैदसम्म गर्ने गरी ऐन संशोधन गर्नुपर्ने बताउनुभयो। सांसद रङ्गमती शाहीले कोरोना रोकथाम तथा नियन्त्रणको लागि सरकारले 10 अर्ब खर्च भएको जानकारी गराएको, तर सांसदहरूले हिसाब खोज्दा प्रधानमन्त्रीले नै सूचना नदिएको बताउनुभयो। सांसदहरूले सबै नागरिकलाई सूचनाको हक स्थापित गर्न र त्यसको लागि राष्ट्रिय सूचना आयोगको पहुँच स्थानीय तहसम्म पुर्याउनु पर्ने बताएका छन्। सबै प्रदेशमा आयोगको कार्यालय खोल्न समेत सांसदहरूले सुझाव समेत दिएका छन्। गणपूरक सङ्ख्या नपुगेपछि प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक स्थगित भएको छ। परराष्ट्र मन्त्रालय अन्तर्गत कन्सुलर सेवा विभागको प्रगति विवरण र आगामी कार्ययोजनाका बारेमा छलफल गर्न बोलाइएको बैठक कोरम नपुग्दा स्थगित भएको हो। धेरै सांसदहरू आफ्नो गृह जिल्ला गएको र सहभागिता हुने जानकारी गराएका सांसद समेत उपस्थित नहुँदा बैठक स्थगित गर्नु परेको समिति सभापति पवित्र निरौला खरेलले बताउनुभयो। केही सांसदहरू भने स्वास्थ्य सुरक्षाको कारण देखाउँदै बैठकमा उपस्थित नभएको बताइएको छ। समिति सभापति खरेलले भने सुरक्षा सतर्कता अपनाएर ठूलो हलमा बैठक सञ्चालन गर्ने तयारी भए पनि सम्भव नभएको बताउनुभयो। कोभिडका कारण सामाजिक दूरी कायम गरेर बैठक सञ्चालन गर्न पर्याप्त ठाउँ नभएको उल्लेख गर्दै उहाँले कोरम पुग्ने गरी समितिकै हलमा बैठक सञ्चालन गर्न सकिने अवस्था नभए पनि सांसदहरू सहभागी नभएको बताउनुभयो। कोरम सङ्ख्या नपुगेर आजसम्म बैठक स्थगित नभए पनि पहिलो पटक यस्तो भएको उहाँको भनाइ छ। प्रहरीले काठमाडौँको कमलादीबाट बरामद गरेको 15 किलो पहेँलो धातुमध्ये 500 ग्राम मात्रै सक्कली सुन भएको पुष्टि गरेको छ। मङ्गलबार बिहान बरामद 15 किलो पहेँलो धातु परीक्षण गर्दा 500 ग्राम मात्रै सक्कली सुन भएको पुष्टि भएको हो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी श्यामलाल गेवालीले 15 किलो पहेँलो धातुमा आधा किलो मात्रै सुन भएको बताउनुभयो। बाँकी 14.5 किलोग्राम चाँदी र बाहिर जलप लगाएको पुष्टि भएको पत्रकार सम्मेलन मार्फत बताउनुभयो। प्रहरीले मङ्गलबार बिहान कृष्ण पाउरोटी नजिक चेक जाँच छलेर भागेको बा 6C5519 नम्बरको स्कर्पियो गाडीको पिछा गर्ने क्रममा फालेको सेतो रङको झोलामा सो धातु बरामद गरेको थियो। झोलामा अवैध हतियार समेत फेला परेको छ। माउजर लेखिएको 2 थान पेस्तोल र सोही पेस्तोलमा प्रयोग हुने 2 थान म्यागजिन पनि बरामद भएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले वस्तुको प्रत्यक्ष बिक्रीको नाउँमा केही कम्पनीहरूले नेटवर्किङ व्यवसाय गरेको विषयमा सचेत रहेको बताएको छ।
मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी विभागका महानिर्देशक नेत्रप्रसाद सुवेदीले पिरामिड प्रकृतिको नेटवर्किङ व्यवसाय गर्ने गरी शङ्कास्पद गतिविधि गर्ने कम्पनीहरूलाई सचेत गराइएको बताउनु भएको हो। उहाँले त्यस्ता कम्पनीहरूलाई विभागले क्लिन चिट दिएको भन्ने विषयमा सत्यता नरहेको पनि बताउनुभयो। प्रत्यक्ष बिक्री डाइरेक्ट सेल के हो भन्ने सम्बन्धमा इजाजत प्राप्त केही संस्था र स्वीकृतिको पर्खाइमा रहेका कम्पनीलाई जानकारी गराउने काम भएको महानिर्देशक सुवेदीले बताउनुभयो। उहाँले केही कम्पनीमाथि शङ्का लागेकोले सचेत गराइएको र फेरि पनि त्यस्तै हरकत देखाए कारबाही गरिने बताउनुभयो। उहाँले कुनै पनि कम्पनीले वेबसाइट अथवा आधिकारिक कागजातमा पिरामिड शैलीबाट व्यवसाय गर्ने गरी राखेको पाइए कानुन अनुसार कारबाही गरिने पनि बताउनु भएको छ। वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने 2074 र नियमावली 2076 भर्खरै कार्यान्वयनमा आएकोले वस्तुको प्रत्यक्ष बिक्री गर्न इजाजत पाएका कम्पनीलाई विभागले मौजुदा कानुनको प्रावधान अनुसार काम गर्ने अनुमति दिएको उहाँको भनाइ छ। विभागका निर्देशक रविन्द्र आचार्यले केही कम्पनीले वेबसाइटमा नेटवर्किङसँग सम्बन्धित पिरामिड शैलीका सामग्रीहरू राखेको जानकारी आएपछि हटाउन निर्देशन दिएको बताउनु भएको छ। उहाँले विभागका कुनै पनि कर्मचारीले बदमासी गरी इजाजत गरेको छ भने त्यो अक्षम्य भएकोले कारबाहीको लागि प्रतिबद्ध रहेको पनि बताउनु भएको छ। विभागबाट प्रत्यक्ष वस्तु बिक्री गर्न इजाजत लिएका केही कम्पनीहरूले मल्टिलेभल मार्केटिङ गर्ने कम्पनी भन्दै पिरामिड शैलीमा मार्केटिङ गरिरहेका छन्। नेपालमा नेटवर्किङ र मल्टिलेभल मार्केटिङलाई अवैधानिक मानिएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा कोरोना संक्रमणबाट 49 जनाको ज्यान गयो। कुल संक्रमितको संख्या 19,063 पुग्यो। बैठक स्थगित गर्ने ओलीको निर्णय अनुचित भएको ओली तर्का नेकपा स्थायी कमिटी सदस्यहरूको भनाई। अध्यक्षद्वय बीच छलफल गरी बैठक सुचारू गर्न दाहाललाई जिम्मेवारी दिने निर्णय। विश्वभर कोरोनाको कारण 6,57,000 बढीको मृत्यु, 1,27,00,000 भन्दा बढी संक्रमणबाट मुक्त। र राखेपा सदस्य सचिवमा सिलवाल नियुक्त। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। ओहो सुनिल दाई, तपाईँ जहिले पनि निर्माण सामग्री प्रयोग गर्दा गुणस्तरीय सामग्री नै प्रयोग गर्नुपर्छ भन्दै आइरहनु भएको छ। अनि झ्यालढोकाको बारेमा के भन्नुहुन्छ त? के भन्नुपर्छ र? आजभोलि निर्माण गर्ने सबैलाई थाहा छ भगत मेटलका झ्याल ढोका नै राम्रा छन् भने, किनकि यी झ्याल र ढोका बलियो र सुरक्षित छन्। कि कसो इन्जिनियर साहब? ठीक भन्नुभयो दाई। हामी इन्जिनियरहरूको बुझाइमा पनि भगत मेटलकै झ्यालढोका नै उत्कृष्ट छन्। हजुर, भगत मेटलको झ्याल र ढोका नै बेस्ट छ। निर्माणको विभिन्न चरण पार गर्दै तयार भएका यिनै झ्याल ढोका नै हुन् निर्माण जगतले खोजेको काठको सर्वोत्कृष्ट विकल्प। भगत मेटल, भरतपुर, चितवन।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। सुनको भाउले आज पनि रेकर्ड बनाएको छ। कोरोना संक्रमणका कारण लगातार उकालो लागेको सुनको भाउ आज तोलाको 98,200 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो तोलाको 97,500 रुपियाँमा कारोबार भएको सुनको भाउ आज तोलामा 700 रुपियाँ बढेको महासङ्घ अन्तर्गतको भाउ निर्धारण समितिका संयोजक तेजरत्न साक्यले जानकारी दिनुभयो। उहाँका अनुसार अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ प्रति औस $13ले बढेको छ। एक औसमा 2 तोला 66.5 लाल सुन हुन्छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ आज $1944.70 प्रति औस रहेको पनि उहाँले जानकारी दिनुभयो। अहिलेको अवस्था हेर्दा सुनको भाउ तोलाको 1 लाख रुपियाँ काट्ने सम्भावना बलियो बन्दै गएको साक्यको भनाइ छ। यस्तै चाँदी आज तोलामा 35 रुपियाँ बढेर तोलाको 1245 रुपियाँ पुगेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण 6,57,000 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वभर कुल संक्रमित करिब 1 करोड 66 लाख मध्ये करिब 1 करोड 2 लाख व्यक्ति कोरोनाको संक्रमणबाट मुक्त भएका छन्। अझै पनि करिब 66,000 व्यक्ति गम्भीर अवस्थामा उपचार गरिरहेका छन्। कोरोना भाइरस फैलिन नदिन सोमबार विश्वका विभिन्न मुलुकमा कडा नियमहरू घोषणा गरिए पनि कोरोना संक्रमितको संख्या निरन्तर बढेको देखिएको छ। कतिपय मुलुकले समुद्री तटहरू बीच बन्द गर्नुको साथै क्वारेन्टाइनका नयाँ उपायहरू घोषणा गर्न थालेका छन्। युरोपेली मुलुकहरूले पहिलो चरणमा गरिएका लकडाउनका कारण सिर्जित आर्थिक क्षतिको पुनरुत्थान गर्न होसियारपूर्वक कदमहरू चाल्न थालेका छन्। यी देशमा पर्यटन क्षेत्र खुल्ला गर्न थालिएको छ, तर कोरोनाको दोस्रो लहर उत्पन्न हुन नदिन विशेष सावधानी भने अपनाइएको छ। स्पेनको पर्यटन उद्योगले नयाँ चुनौतीको सामना गर्नु परेको छ। बेलायत सरकारले स्पेन भ्रमण गर्ने बेलायती हरेक पर्यटकले स्वदेश फर्किएपछि अनिवार्य रूपमा क्वारेन्टाइन बस्नुपर्ने नियम जारी गरेको छ। कालिका समाचारमा अब खेल समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपाको सदस्य सचिव नियुक्तिलाई सोमबार बसेको मन्त्री परिषद बैठकले टुङ्गो लगाएको छ। 3 दशक लामो ऐन खेलकुद विकास ऐन 2048लाई प्रतिस्थापन गरी बनेको खेलकुद विकास ऐन 2077 ग अनुसार राखेपा सदस्य सचिवमा रमेश कुमार सिलवाल नियुक्त हुनुभएको छ। युवा तथा खेलकुद मन्त्रालयले मन्त्रालयकै सचिवको नेतृत्वमा गठन गरेको 3 सदस्यीय समितिले सिफारिस गरेका व्यक्तिहरू मध्येबाट रमेश कुमार सिलवाल राखेपाको 19औं सदस्य सचिवमा नियुक्त हुनुभएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकको निर्णयबाट सिलवालले सदस्य सचिवको जिम्मेवारी पाउनु भएको हो। पहिलो पटक खुल्ला प्रतिस्पर्धाबाट नियुक्त भएको सदस्य सचिव पदमा सत्तारूढ नेकपाका वर्तमान केन्द्रीय सदस्य लीलबहादुर थापा मगर र राष्ट्रिय महिला भलिबल टोलीकी पूर्व कप्तान अन्जु श्रेष्ठ दौडमा हुनुहुन्थ्यो। गत साता दरखास्त आह्वान गरे अनुसार निवर्तमान सदस्य सचिव रमेश कुमार सिलवाल सहित 25 जनाले आवेदन दिएका थिए। नवनियुक्त सदस्य सचिवको कार्यकाल आगामी 4 वर्षको लागि हुनेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा कोरोना संक्रमणबाट 49 जनाको ज्यान गयो। कुल संक्रमितको संख्या 19,063 पुग्यो। बैठक स्थगित गर्ने ओलीको निर्णय अनुचित भएको ओली तर्का नेकपा स्थायी कमिटी सदस्यहरूको भनाई। अध्यक्षद्वयबीच छलफल गरी बैठक सुचारू गर्न दाहाललाई जिम्मेवारी दिने निर्णय। विश्वभर कोरोनाको कारण 6,57,000 बढीको मृत्यु, 1 करोड 27 लाख भन्दा बढी संक्रमणबाट मुक्त र राखेपा सदस्य सचिवमा सिलवाल नियुक्त।
एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।